नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सञ्जाल हो, जसमा तपाईँले एकैपटक दिनभरका सबै खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु रावतले विभिन्न बहानामा प्रादेशिक अधिकार खोज्न खोजिएको भन्दै केन्द्र सरकारसँग नझुक्ने अडान दोहोऱ्याएका छन्। रौतहट सदरमुकाम गौरमा अल नेसनल शैक्षिक जागरण सम्मेलनको मुख्यमन्त्री रावतले उद्घाटन गर्दै प्रदेश सरकार आफै सबल रहेको भन्दै कसैसँग पनि हात नजुड्ने बताएका हुन्। विकासको आधार शिक्षा हो र शिक्षाको सुरुवात विद्यालयबाट हुन्छ, तर जनकपुर धाम स्थित कुर्ताका जनप्रतिनिधिले आफ्नो कार्यालय जोगाउन विद्यालयको भवन नै भत्काएका छन्। विद्यालय भवन भत्काएपछि विद्यार्थीहरू सडकमै डेस्क बेन्च राखेर अध्ययन गर्न बाध्य भएका छन्। काठमाडौँको जोरपाटी स्थित चोकमा थुप्रिएको फोहोर दुई सातादेखि उठेको छैन। दसैँमा कर्मचारी नभएको भन्दै ओडा कार्यालयले व्यवस्था गर्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। फोहोर र दुर्गन्धका कारण बस्तीमा बस्न समेत असहज भएको स्थानीयले गुनासो गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले दसैँ अघिसम्म 62 करोडभन्दा बढी रकम खटेर 5, 10, 20, 50 र 100 दरका नोट छपाई गरेको छ। राष्ट्र ब्याङ्कले ठूलो रकम खर्च गरेर आर्थिक वर्ष 2075-76 पहिलो 3 महिनामा 46 करोड 55 लाख नयाँ रुपियाँ छपाई गरेको हो। राष्ट्र ब्याङ्कले अघिल्लो वर्षको तुलनामा यस वर्ष 5 करोड बढी नोट छपाई गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटी सदस्य चयन गर्नका लागि 2 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री निवास बालोटारमा आज बसेको सचिवालय बैठकले महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा सम्मिलित रहेको 2 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलले केन्द्रीय सदस्यहरूको कार्य विभाजन टुङ्गो लगाउने जिम्मेवारी पाएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले मधेस र मधेसी जनताको अधिकार सम्पन्न बनाउनको लागि आफूहरू क्रियाशील रहेको बताएका छन्। महोत्तरीको जलेश्वरमा बिहिबार जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा राजापा नेपालले अधिकार प्राप्तिको लडाईँ अझै जारी रहेको भन्दै आफूहरूको अभियान सफल हुने बताएका हुन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम याचुरी नेपाल आएका छन्। सत्तारूढ नेकपाको निमन्त्रणामा महासचिव याचुरी आज बिहान काठमाडौँ आइपुगेका हुन्। नेपाल आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै याचुरीले आफ्नो नेपाल बसाई दुई देश र दुई पार्टी बीचको सम्बन्धलाई अझ बलियो बनाउन केन्द्रित हुने बताएका छन्। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत र्यान्डी बेरीले आज ओहदाको प्रमाणपत्र बुझाएका छन्। उनले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। प्रमाणपत्र बुझाएपछि राजदूत बेरीले नयाँ भूमिकामा नेपाल फर्कन पाएकोमा खुसी व्यक्त गरेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रेसमाथि अङ्कुश लगाए सशक्त प्रतिकार गर्ने चेतावनी दिएका छन्। नेपाल प्रेस युनियन चितवनको 8 अधिवेशन तथा नवनिर्मित भवनको उद्घाटन गर्दै सभापति देउवाले कुनै पनि बहानामा प्रेसमाथि अङ्कुश लगाउन नहुने बताएका हुन्। कालीकोटमा रहेको पचाल झरनाको उचाइ 381 मिटर भएको पत्ता लागेको छ। नेपालको अग्लो झरनाको रूपमा रहेको ह्याङतुङभन्दा 16 मिटर उचाइ बढी भएको पचाल झरना भेटिएको हो। उक्त झरना पर्यटन प्रबन्धनमा भूमिका खेल्न महत्त्वपूर्ण हुने स्थानीयहरूले बताएका छन्। पर्यटनका लागि महत्त्वपूर्ण मानिएका गन्तव्यहरूमा सडक यातायात पुगेपछि पर्वतमा पैदल यात्रा गर्न चाहनेहरूका लागि नयाँ पदमार्ग बनाइएको छ। जिल्लाको पतिचौर, देवपुर, भरपुरकोट, त्यसै गरी म्याग्दीको पुनहिल घोडेपानीसम्म यात्रा गर्नका लागि 21 किलोमिटर लामो नयाँ पदमार्ग विस्तार गरिएको हो। पोखराको व्यापारिक बजार गणेशटोल भक्तपुरबाट पोखरा झरेका नेवार समुदायको निकै पुरानो बासस्थान मानिन्छ। करिब 200 वर्ष पुरानो इतिहास बोकेको गणेशटोलमा अहिले विक्रम सम्बत 1875 सालमा निर्माण भएका केही घरहरू मात्रै बाँकी छन्। पुराना घर भत्किँदा र संरक्षण नहुँदा बस्तीको पहिचान नै हराउँदै गएको हो। महोत्तरीमा प्रदेश सरकारका मन्त्रीले नै बाल श्रम शोषण गरेको आरोप लागेको छ। प्रदेश सरकारका सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले नै शहीद परिवारका सदस्यलाई श्रम शोषण गरेको पाइएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा र ऋषि कट्टल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच नामको विषयलाई लिएर उत्पन्न विवाद निष्कर्षमा पुग्न अझै केही समय लाग्ने भएको छ। निर्वाचन आयोगको कार्यालयले बिहिबार आयुक्तहरू बीच विवाद समाधानबारे छलफल भए पनि सबै आयुक्तहरूको उपस्थितिमा भएको छलफलले निष्कर्ष निकाल्न नसकेको हो। दुवै दललाई मिलापत्रका लागि समय दिएर आफूहरूले आन्तरिक तयारी गरिरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। काहीँ नभएको जात्राको नामले प्रख्यात काठमाडौँको हाँडीगाउँमा मनाइने सोक्ते नारायणको जात्रा आज मनाइएको छ। हरेक वर्ष कोजाग र पूर्णिमाको भोलिपल्ट यो जात्रा मनाउने गरिन्छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलालाई राष्ट्रप्रति समर्पित नेताको रूपमा चित्रण गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेता बास्तोलाको निधन भएको 13 दिनमा आयोजित शोक सभालाई सम्बोधन गर्दै उनले तत्कालीन सशस्त्र विद्रोहमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन समेत स्वर्गीय नेताको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। जापान सरकारले भूकम्पका कारण बिग्रिएको सिन्धुली सडक मर्मत गर्नका लागि 1.85 अर्ब रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अनुदान सहयोग सम्बन्धी समझदारी पत्रमा नेपालका लागि जापानका राजदूत मासा मिची साइगो र अर्थ सचिव राजन खनालले हस्ताक्षर गरेका हुन्। नेपालको भौगोलिक अवस्था अनुसार प्रविधि भित्राएर वायु प्रदूषण न्यूनीकरण गर्नका लागि पहल गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। बिहिबार ललितपुरमा आयोजित मेयर सम्मेलनमा मेयरहरूले वायु प्रदूषण न्यूनीकरणका लागि नगरपालिका स्वयंले पनि पहल गर्नुपर्ने बताएका हुन्। राफेल लडाकु विमान खरिद सम्झौताका विषयमा लिएर छानबिनको माग गर्दै भारतको सर्वोच्च अदालतमा अपिल दर्ता भएको छ। भारतका पूर्व केन्द्रीय मन्त्री यशवन्त सिंह, अरुण गौरी र वरिष्ठ वकिल प्रशान्त भूषणले खरिद सम्झौताका बारेमा जाँचबुझ गर्न माग गर्दै अपिल दर्ता गराएका हुन्। अमेरिकाको न्युयोर्क सहरका नगर प्रमुख बिल दे ब्याजियोले सञ्चार माध्यममाथिको आक्रमणको प्रयासलाई आतंककारी कार्य भनेका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले शंकास्पद विस्फोटक पदार्थमा पुको पारेर पठाउने घटनालाई हिंसात्मक कार्यका माध्यमबाट स्वतन्त्र प्रेस तथा देशका नेताहरूलाई तर्साउने प्रयास भएको बताएका हुन्। साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानले पत्रकार जमाल खसोगीको हत्यामा संलग्न सबै अपराधीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। रियादमा भएको व्यावसायिक सम्मेलनमा सलमानले खसोगीको हत्यामा सबै साउदी अरेबियाका लागि दुःखदायी रहेको पनि बताएका हुन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।